आदरणीय दर्शकवृन्दहरू नमस्कार। चर्चित साङ्गीतिक कार्यक्रम इन्द्रेणीमा लोक गायिका टिका सानु र सञ्चालक कृष्ण कडेलबीच भएको केही वार्तालापको विषयलाई लिएर अहिले फेसबुक, टिकटक, युट्युब लगायत सामाजिक सञ्जालहरूमा अत्याधिक चर्चा भइरहेको छ। उक्त कार्यक्रममा विशेष गरी लोक बाजा सङ्ग्रहालयलाई हटाउनबाट जोगाउनुपर्छ भन्ने विषय उठान गरिए पनि अन्तमा गायिका टिका सानु र कृष्ण कडेलबीच भएको छोटो विवादास्पद वार्तालापले अन्तै मोडिदियो। आखिर त्यस्तो के कुराकानी भएको थियो र त्यो विषयले यति ठुलो चर्चा पायो? आउनुहोस् यसबार स्पष्ट हुन उहाँहरू बीच भएको कुराकानीको संक्षिप्त भिडियो यहाँ समेट्दैछौँ। म केही युट्युब च्यानलहरूमा गीत गाउन हिँडिरहेको थिएँ अनि त्यहाँ राम्रो राम्रो भ्युजहरू गइरहेको बेलामा दाइले चाहिँ इन्द्रेणीमा जाम्न बहिनी भनेर भन्नुभएको थियो। मलाई त्यतिखेरसम्म साँच्चीकै इन्द्रेणी भन्ने थाहै थिएन त्यतिखेरसम्म अनि त्यतिखेरसम्म मलाई थाहै थिएन दाइ कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन र इन्द्रेणीले गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन किनकि यो दुवै एउटै एकदमै परिपूरक होइन त्यो भन्न खोजेको होइन दुवै एकदमै परिपूरक छ कि यो कलाकार नभए पनि इन्द्रेणीलाई गाह्रै छ एउटा कलाकारले म चलेँ मैले चलाएँ भन्ने छैन कि त्यो त कसले भन्यो हार त्यो भनेकै छैन नि त्यस कारणले एकदमै खुसी छु। प्रकाश दाईलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो दसौँ लाख होइन करोडौँको जीवन बचाउने यो जुन अभियान छ यसबाट तपाईँहरूले व्यक्तिगत फाइदा लिएर छाड्नुहुन्छ भने पनि कसैलाई मेरो केही भन्नु छैन। यो कार्यक्रममा दिनभरि आउने बिरामी बिहेहरूको वास्ता पास्ता नगरेर मै मात्र कराउनु पऱ्यो भने यो तपाईँहरूकै आत्माले सोध्नु होला। मैले आज भने यो खुल्ला दिलले प्रकाशीले ल्याएकै दिन मैले भने हिजो भन्नुभएको थियो उहाँले र टिका बहिनी तपाईँहरूसँग ठुलो आशा छ। एकभन्दा छत्र भाइ पनि त पहिला चलेकै हुनुहुन्थ्यो जब इन्द्रेणीमा आउनुभयो छत्र भनेर विश्वव्यापी भएको हुन त मैले छत्रलाई मैले बनाएँ भन्ने कुरो हुँदैन तर इन्द्रेणीमा कलाकार बनाउनुको लागि कति सपोर्टिङ हुन्छ त्यो भनेको एउटा विश्वविद्यालयसँग यो विषयले यतिसम्मको चर्चा पाउलन् भनेर सायद टिका सानु र कृष्ण कडेलले सोचेकै पनि थिएनन् होला। तर गायिका टिका सानुले दिएको उक्त अभिव्यक्तिबाट भने इन्द्रेणी कार्यक्रम मन पराउने दर्शकहरूले अलि बेसी नै चित्त दुखाएको देख्न सकिन्छ र एकतर्फी रूपमा टिका सानुलाई व्यापक रूपमा आलोचना र गालीको वर्षाहरू हुन थालिरहेका छन्। यसै सन्दर्भलाई लिएर गायिका टिका सानु र कृष्ण कडेल एकसाथ फेसबुक लाइभमा उपस्थित भई यो विषयको बारेमा खण्डन गरेका छन्। यो भिडियो भाइरल हुनुको कारण चाहिँ हाम्रो एडिट गर्दाखेरि अलिकति मिस्टेक देखिन्छ एउटा कुरा। अर्को कुरा म त्योभन्दा एक दुई दिन अगाडि इन्द्रेणी गएको थिएन त्यतिखेर अब कृष्ण दाईलाई रिस उठ्नु स्वाभाविकै कुरा हो। रिस उठेको कारणले दाईले चाहिँ अलिकति अगाडि मलाई चाहिँ इन्द्रेणीले चिनाएर अलिकति आजभोलि इन्द्रेणी आउन छोड्यो भनेर यताउता गर्नुभएको कारणले मैले पनि त्यति कुरा भन्न पाउँदिनँ र मैले त्यो कुरा मैले फेरि त्यस्तो नराम्रो भनेकी पनि कहाँ छु र इन्द्रेणी र कलाकार भनेको एक अर्कामा परिपूरक विषय हो। इन्द्रेणीले नै सबै कलाकारलाई माथि लान्छ भन्ने कुरा पनि हुँदैन। कला र क्षमता हुने मान्छेलाई इन्द्रेणी एकदमै राम्रो कुरा हो त्यो मैले बोल्न पाउँदिनँ र त्यति पनि भन्ने कुराले एकदमै चित्त दुखेको छ। अहिले जति पनि मलाई सामाजिक सञ्जालहरूमा एकदमै डोमिनेट गरेर मेरो जातसँग प्रश्न गरेर मेरो हैसियतसँग प्रश्न गरेर मेरो औकात सोध्नेहरूलाई चाहिँ म एकदमै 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 दुःख व्यक्त गर्न चाहन्छु किनकि मैले जानेर त्यस्तो कुरा गरेको पनि होइन र यो कुरा एकदमै ठुलो कुरा पनि होइन। फेरि कृष्ण दाई नमस्कार। नमस्कार बहिनी। दाई चाहिँ अहिले पूर्व इलाममा हुनुहुन्छ र इलामबाट यो विषय एकदमै चर्किरहेको बेलामा दाईले हुन त बहिनी म काठमाडौँ आउँछु त्यस पछाडि हामी दुई भाइ नै बसेर यो विषयलाई सल्झाउँला टेन्सन नलिनु भनिराख्नु भएको थियो तर म मनले नै मानेन किनकि भिडियो हाम्रो समाजमा अहिले जति पनि मान्छेहरू हुनुहुन्छ राम्रो काम गरेको वर्षौँ वर्षौँ बित्दा पनि कसैलाई थाहा हुँदैन तर नराम्रो यति सानो कुरा पनि पाउनुभयो भने दिनमा दुई गुणा रातमा चौगुना त्यसरी भिडियोहरूलाई एकदमै भाइरल गराइदिनु भयो त्यसको लागि चाहिँ म एकदमै आत्तिएर मैले दाईलाई दाई जति सक्दो चाँडो यो विषयलाई सल्टाउन जरुरी देख्छु मैले त्यस कारणले अहिले नै हामीले यो विषयलाई सल्टाउनु पर्छ भनेर मैले दाईलाई पनि लाइभमा जोडेको छु। दाई हजुर नमस्कार। हामीलाई यतिखेर 1200 दर्शक श्रोताहरू हाम्रो शुभचिन्तक हाम्रो इन्द्रेणी कार्यक्रमलाई माया गर्ने दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ 1300 होइन वास्तवमा यो विवाद हामी जानेर चाहेर हाम्रो बिचमा मनमुटाव भएर गरेको विवादै होइन। हामी इन्द्रेणीलाई हजुरले जति माया गर्नुहुन्छ म पनि त्यति नै माया गर्छु होइन त्यसै पनि
इन्द्रणी कार्यक्रममा काम गर्नको लागि त्यति सजिलो छैन यहाँले जति बाहिरबाट देख्नु भएको छ। जो कोही मान्छेले इन्द्रणीमा काम गर्नै सक्दैन, मैले पनि दुःख भोगेर दुःख बुझेरै आएको भएरै इन्द्रणीमा काम गर्न सकेको हो। यो कुरा दाइलाई पनि राम्रोसँग थाहा छ होइन। अहिले जति पनि सामाजिक सञ्जालमा यो भिडियो भाइरल भयो, यो भिडियोले एकदमै दुईतर्फी कुराहरू आएको छ। मान्छेहरूले हजुरको र मेरो फोटो फेसबुकमा राखेर भोट गरौँ, कसलाई भोट गर्नु भनेर समेत लेख्न भ्याइसके। मलाई चाहिँ एकदमै दुःख लागेर हजुरलाई यति रातिमा दुःख दिए त्यसको लागि एकदमै क्षमा चाहन्छु। केही कुराहरू हजुरका पनि भुलान राखिदिनुहोस् ल। रमेशजीको विवाहमा हामी टिम यता आइहाल्यो, अनि त्यहाँबाट म यता राजभरि आइयो, अनि थकित थियौँ। भोलिपल्ट कार्यक्रम गएछ थाहा भएन, त्यही लोकबाजा सङ्ग्रहालयको कार्यक्रम रहेछ। त्यो दिन हामीले ठाउँ नपाएर कहीँ नपाएर म खोज्दा खोज्दा तिन चार ठाउँ कहीँ ठाउँ पनि पाइँदैन, अनि त्यस्तरी भएको थियो। अघिल्लो दिन बहिनीहरू अघिल्लो दिन पनि आउनु भएन, अघिल्लो दिन पनि आउनु भएन। अलिकति मेरो मनमा त्यही सबै सधैँ आयो भने यस्तो हुने भन्ने अरू त केही भनेको थिएन। र त्यही भिडियो गएछ, मैले हेरेँ अनि के रहेछ त भनेर तपाईँले टिकटकमा आयो दाइ भनेपछि हेरेको, त्यही लास्टमा तपाईँले बोलेको लास्टको बोलेको रहेछ। त्यति धेरै त केही भनेको पनि रहन्छ, तर यति धेरै विवाद बनेर आएछ, कति धेरै दर्शकलाई चोट परेछ भनौँ न। वास्तवमा म आजको दिनभरि म यहाँ इलाममा छु। आज बिहान इलाममा आउँदाखेरि आज एकातिर टिका बहिनीको यो साह्रै टिका बहिनीले बोलेको र मैले भनेको आएछ, दुई महिनाको भ्यासकरी झगडा पर्यो भन्ने आएछ। झगडा परेको त केही पनि होइन, मैले सबैलाई अब भनिहाल्छु, किनभने रात दिन म खट्छु, मलाई अलिक रात दिन खटेको तपाईँहरूले पनि देखिहाल्नु भएको छ। त्यो भएर तपाईँले त्यति भन्नुभयो, त्यसलाई मैले तल काट्नुओर्नु पनि केही भएन, म सिधै काठमाडौँ आइहालेँ। भाइले प्रसारण गर्नुभएछ, फेरि हजुर दाइ म बोल्छु भनेर बोल्नु भएको थियो, प्रकाशजी आउनु भएको थियो होइन, त्यही भएछ। अनि त्यो दिनको त मुख्य कार्यक्रम त हाम्रो लोकबाजा सङ्ग्रहालय बस्न नपाउने भएर त्यहाँ रामप्रसाद कणेल दाईले ल कृष्ण भाइ यो मुद्दा उठाइदिनु पर्यो भनेर भन्नुभएको थियो। तर सुरुबाट हेर्दै जाने मान्छेले त्यो लोकबाजा सङ्ग्रहालयको पीडा, त्यत्रोको पीडा धेरै त्यो हुनुपर्ने हो जस्तो लाग्छ मलाई। धेरैले त्यहाँ काटेर गर्नुभएछ। अब यति सानो कुरालाई भनौँ न, अब बहिनीले बोल्दा त्यस्तो बोलिहाल्नु भयो, अथवा मैले तपाईँलाई त्यति भनेको चित्त दुखिया थियो र बोल्नु भयो होला, मैले त त्यति ठुलो कुरो लिएको थिएन। अब यति धेरै भएर आएछ बहिनी, त्यसको लागि हाम्रा साँच्चै शुभचिन्तक दर्शक श्रोतालाई पिर पर्न गएकोमा म त्यसमा गहिरो क्षमा माग्छु। किनभने मैले आफ्नो भाइ बहिनीलाई अलिकति भन्ने त हुन्छ, किनभने कहिले अब तपाईँले सोच्नुभयो होला कि टिका बहिनीले मलाई गाली गरेर मात्रै भन्नुभयो होला, मैले अरू अरूलाई पनि मैले भन्दाखेरि पूर्व आउनु थियो पूर्व जाम भने म पावल भाइहरूलाई सोधेँ, म आउन्न भन्नुभयो, अर्कोलाई सोधेँ आउन्न भन्नुभयो। अनि यत्रो टिम छौँ, कम्तीमा पनि जाउन सबै गराउन, यही प्लेटफर्म त हो, त्यति हो मैले भनेको होइन। त्यो तपाईँले भनेको त्यति धेरै त मैले बिहान टिकटकमा हेरेको, यत्रो सारा संसारै जाने छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा त लोकबाजा सङ्ग्रहालयमा रामप्रसाद कणेललाई कति आपत परेको छ, उहाँले त्यत्रो बाजागाजा त्यसरी राख्नुभयो, त्यहाँ बस्ने ठाउँ छैन भनेर त्यत्रो भन्नुभएको छ, त्यसलाई पनि प्राथमिकता दिनु पर्थ्यो जस्तो लाग्छ। र त्यही कुरा त बाहिर आउँदैन नि, नराम्रै कुरा बाहिर आउने हो। मैले पनि त्यति धेरै गल्ती बोले जस्तो त लाग्दैन होइन। मैले मलाई अहिले जतिले जुन थालमा खायो त्यही थालमा थुक्यो भन्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरैले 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 कमेन्ट गर्नुभएको छ कि ए मलाई त नाना थोरी कति हो कति कमेन्टहरू आएको छ, तर म कमेन्ट नराम्रो आयो भन्दैमा म चाहिँ आत्तिएको छैन। मेरो शुभचिन्तक मेरो आफन्तीहरू पनि विचलित नहुनु होला। मैले अहिले पनि मलाई लाग्दैन कि मैले इन्द्रेणी र कलाकारहरू परिपूरक हो दाइ भन्नु मेरो कुनै ठुलो कुरा एकदमै मैले पापै गरेँ मान्छे मारे चाहिँ मलाई लाग्दैन, किनकि यो देशमा कति मान्छे मार्ने मान्छेहरूलाई चाहिँ गाली गर्न नसक्ने, हामीले जहाँ अब त्यति सानो कुरा त्यति बोल्नै नहुने कुरा त बोलेकै होइन जस्तो लाग्छ मलाई। इन्द्रणी र कलाकार परिपूरक होइनन् भन्ने कुरा पनि त होइन नि आखिर। त्यही भएर मलाई एकदमै चित्त दुखेको छ, मलाई धेरैले गाली गर्नुभएको छ होइन। अब एका दुईले कृष्ण दाईलाई पनि नराम्रो कमेन्ट गर्नुभएको छ, त्यस कारणले यो हामी दुई बिचमा हामी इन्द्रणी कार्यक्रम र हाम्रो बिचमा केही त्यस्तो नराम्रो लेना देना त्यस्तो केही पनि छैन। कतिपयले भागभण्डा पुगेन कि के यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ, र कतिपय पत्रकार साथीहरू चाहिँ यो विषयसँग सम्बन्धित नभएको मान्छेलाई गएर युट्युब के अरे पत्रकार साथीहरूले चाहिँ
यो विषयमा सम्बन्धित नभएको मान्छेलाई पनि सोधेर इन्टरभ्यूहरू लिएर टिका र कृष्ण कडेल र टिका सानु बिचको यो कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई भनेर सोध्दै युट्युबहरूमा हाल्नु भएको छ। त्यो भिडियोहरूले पनि मलाई एकदमै चित्त दुख्यो। यति धेरै ठुलो बनाउनु पर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई। एकदमै धेरै चित्त दुखेको छ मेरो। त्यस पछाडि कुराकानी पनि भएन। अस्ति तपाईँले एकचोटि फोन गर्नुभएको थियो, म रमेशजीको काममा यता लागेँ काँकरभिट्टा, अनि त्यहाँबाट फेरि उहाँको धरानतिर जानुपर्ने, यता अब आफू अब अभिभावक भएर आएको होइन, यता पनि काममै फेरि म एक ठाउँमा आए ठाउँ स्रष्टाहरू खोज्दै पुराना पुराना खोज्दै यहीँ पनि पुराना यताका बिरामीहरूको लिस्ट देवाजीले दिनुभएको थियो, लिस्टहरू भेट्दै आएँ। तपाईँलाई लाग्यो होला किशन दाइले वास्तै गरेन भन्ने होइन, म व्यस्तै छु आजको दिन भने म बहुत दुखी छु टिका बहिनी, किनभने बिहान बिहानै इन्द्रेणीले बाल कलाकारलाई शोषण गर्यो भनेर यति धेरै बहस भएछ। मैले बाल कलाकारलाई ल्याएर कहिले शोषण गरेँ होला, के गरेँ होला। अहिले दिउँसो गोकुल रावजीले त्यो लायो लायो मन लायो रमेश परसाई र के कल्पना दाहाललाई त्यही पनि सोधेर मैले उहाँहरूको भाका हो भनेर गएको छु। त्यहीँ पत्रकार सम्मेलन गरेर इन्द्रेणीले यस्तो गर्यो, जसले कि मैले भन्दैछु कि सबैलाई राम्रै गरौँ भन्दैछु। अस्ति पनि साथीहरूले आउनुभयो, गीत गाउने साथीहरूले एक दिन गीत गाएको, इन्द्रेणीमा एक दिन गाएको 5,000 चाहिन्छ हामीलाई भन्नुभयो। अब सबै हाम्रो जो गीत गाउन आउनुहुन्छ उहाँ साथीहरूले, मैले यता सबै चिज कर्मचारी पनि व्यवस्थापन आफू पनि यस्तो कहिले काहीँ त म लाग्छ यो नेपालको मौलिक कला संस्कृतिमा किन लागिएछ। यत्रो धेरै राम्रो काम गरेँ भनिराख्दा पनि आज राम्रा राम्रा गरेको कसैले रफिक मियाको परिवारलाई मैले त्यत्रो मैले पेन्सनकै व्यवस्था भनेर गरिसकेँ, त्यो कसैले पनि केही गर्दैनन्। यस्ता कुरामा टिका बहिनीलाई कति टेन्सन भयो होला, उसले त भनिहाल्यो म बाहिर कतारबाट त रुँदै आएका बहिनीहरूको नराखिकन नदेऊ भनेर मैले मिलाउने मान्छे मलाई तपाईँलाई कमेन्ट नराउँदा आउँदा पनि मलाई एकदमै चित्त दुख्छ। मेरो मन तपाईँहरू सबैलाई थाहा छ, म आफू खाना नखाएर उ गरेर सारा किनभने मैले अलिकति इन्द्रेणीका भाइ बहिनीहरू इन्द्रेणीप्रति मजाले वफादारिता भएर आफूले नगरे पनि भाइ बहिनीले चलाए हुन्थ्यो भन्ने हो। अब तपाईँहरू पनि भर्खरका हुनुहुन्छ, उता पनि लोभ देखाउँछन्, उता पनि ऊ गर्छन्, त्यो पनि स्वाभाविकै हो जस्तो लाग्छ मलाई। त एकदमै बहिनी कस्तो भएको छ भने अहिले त किन यो पेसामा यसरी हात हालिएछ। आज युट्युबबाट त 1 वर्ष पोहोर बिग्रियो, जम्मै 4 वर्ष भएको छ, 12 वर्ष मैले कार्यक्रम चलाएँ, कति दुःख भयो। मेरो यो क्षेत्रका मान्छेले बुझ्दैन, बाहिरका शुभचिन्तकले भन्नु स्वाभाविक छ है, जति पनि सेयर गरेर झन् नथाहा भएकालाई पनि थाहा दिने, यो झगडा पर्यो यताउता गर्यो भन्ने त हाम्रै सेक्टरका साथीहरूले बढी प्रचार प्रचार गरेको देख्दा, कति शुभचिन्तकले फोन गरेर मेरो श्रीमती प्रतिमाले यस्तो गर्नुभएको छ किन टिका बहिनीलाई गाली गरेको भनेर मलाई धर धति गाली गर्नुहुन्छ प्रतिमाले। मैले कहिल्यै टिकाहरूलाई कसैलाई गाली गरेको छ? आफ्नो टिमका लागि टाइममा आओ अन्त नजाओ भन्नु त मेरो त स्वाभाविक हो नि, म रात दिन हुन्छु, के हो के हो, म त कुरै बुझ्न सकेको होइन बहिनी। यो विषय फेरि तोडिनको लागि यति धेरै आमामामा यति धेरै बनाउनु पर्ने विषय थिएन, किनभने त्यो दिन त लोकबाजा सङ्ग्रहालयको त्यत्रो बाजा गाजाको त्यहाँबाट बस्न नपाउने हुँदा रामप्रसाद कणेल दाईले यसको लागि मुद्दा उठाइदिनुहोस् भनेर बोलाउनु भएको, हामीलाई पनि ठाउँ कहीँ पाएनौँ। कार्की ब्याङ्केटमा गयौँ ती पनि उहाँहरूले ढोका खोलिदिनु भएन, टेलिभिजनमा कोरोना लाग्छ भनेर त्यहीँ ढोका खोलिदिएन, अर्को ठाउँमा गयो। इन्द्रेणीले कति म दिन रात तपाईँलाई नै थाहा छ कति पीडामा छु र यो कार्यक्रम जोगाउनका लागि मैले मेरो सुख सहरको लागि पनि गरेका थिइनँ। त्यो भएर टिका बहिनीलाई पनि मैले तपाईँहरूलाई किनभने आफ्नो भनेर मैले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नु पनि पर्छ जस्तो लाग्छ, भने होला केही बढी बाबा माइन्ड गरौँ होला। मैले टिका बहिनी कसैलाई मेरो टिमको भाइ बहिनीलाई मैले नराम्रो भने होइन, तर मलाई कहिलेकाहीँ के दुःख लाग्छ भने साथीभाइहरूलाई यता जाम्न त कार्यक्रममा यस्तो दुखी पीडितलाई जाने ठाउँ त पैसा त हुँदैन, तलब त छँदैछ भन्दाखेरिमा साथी तपाईँले कहिल्यै मागेन, तपाईँलाई मैले माग्यो भनेकै छैन नि त तपाईँलाई, तपाईँलाई त मैले भनेकै थिएन कि त्यो दिन केही पनि छैन। हाम्रो कुरा गर्ने हो नि त, अनि हजुरले अब कहिले काहीँ बोल्दाखेरि हाम्रो टिमको मान्छेहरू बाहिर बाहिर हिँड्न थाले, पैसा मैले धेरै पैसा दिन सकेन भनेर भन्नुहुन्छ कार्यक्रममा, त्यो का त्यो कुराले पनि मलाई अहिले यति नराम्रो नराम्रो भने कि पैसाको पछि लायो रे, पैसा खोजेर हिँड्यो, कृष्ण दाईलाई धोका दियो यहाँ त्यहाँ भनेर कमेन्ट गर्नु, अहिले भर्खरै पनि यहाँ यति नराम्रो कमेन्ट गर्नुभएको छ नि कतिपयले, मैले त्यो कमेन्टहरू पढ्न नै सक्दिनँ कि, कति नराम्रो कमेन्ट गर्नुभएको छ कि, धेरैजना त अब धेरै सक्षम हुनुहुन्छ मलाई बाँच्न दिनु हो भने,
सुन्नु न, म भन्छु मेरा दर्शक मलाई बाँच्न दिने हो, मैले सङ्घर्ष गरेको देख्ने हो भने टिका बहिनीलाई गाली गर्दा मलाई पनि चोट लाग्छ। आफ्नै टिमको मान्छे सधैँ सबैको बुद्धि एकैनास हुँदैन, सधैँ सबैको सोच पनि एकैनास हुँदैन। टिका बहिनीले बाहिर जाने बेला काहीँ कार्यक्रममा जाँदाखेरिमा हाम्रो टिममा टिका बहिनीले कृष्ण बहिनीले कहिले पैसा मागेको रेकर्ड छैन गइसक्यो भने, कहिले त्यो मैले बुझिराखेको छु बहिनीलाई। त्यो सम्बन्धी बहिनीलाई मैले केही भन्दा पनि भनेको थिइनँ त्यो दिन, पनि टिका बहिनीलाई मैले केही भनेकै होइन त्यो दिन, मैले केही भनेकै छैन। मलाई चित्त दुखेको किनभने दुई चार ठाउँ जाँदा जाँदै कहीँ पनि दिएनन्। टिका बहिनीलाई पनि थाहा छ, सबैलाई थाहा छ, ठाउँै दिएनन्। यत्रो धनी मैले पनि गरिब दुखी मृगौला फेल भएकोलाई लिएर अगाडि 20 जनालाई राखेर ल हामी पैसा बाँड्छौँ भन्दा पनि दिनु भएन। अब नाम म भन्दिनँ, त्यस्तो गर्दा मेरो चित्त दुखेको, म मात्रै कति बोल्ने, तपाईँहरू बोल्नुहोस् बहिनीहरू भने। तर त्यो दिन तपाईँसँग मेरो केही भएको पनि थिएन। अघि 3 दिन अगाडि त हामी बाहिरबाटै गएको थियौँ र 2 दिन तपाईँ आउनु भएन, किन आएन भने अनि त्यहाँबाट मलाई काठमाडौँमै बसेर पनि कोही साथीहरू 10 दिनसम्म अफिसमा जान नजाँदा त अलिअलि त चित्त दुख्छ नि नानी, रात दिन गरे हुन्छन्। कोही त 10 दिन नगएको पनि तपाईँलाई नि त थाहा छैन त, होइन र कहिले काहीँ त कराउनु पर्छ, होइन र तपाईँलाई नै मैले सम्बन्धित कुरा पनि हाम्रै हाम्रै विषयको कुरालाई कुरा गर्ने हो। अब बुझ्नेले बुझिहाल्नुहुन्छ होइन, अब यत्रो लाइभ आएर बोल्यौँ हामी, हाम्रो केही पनि कुरा छैन, हाम्रो केही मनमुटाव पनि छैन। मैले इन्द्रेणीले मलाई चिनाएकै हो पनि छैन, मैले मलाई इन्द्रेणीले चिनाएको हो भन्ने कुरा त सबैजनालाई थाहा छ त। मलाई अहिले उहाँहरूले चाहिँ नराम्रो भन्न पर्ने, इन्द्रेणीले चिनाएको हो भनिराख्न पर्ने त उसै छैन नि। मैले कहिले भनेको छु र इन्द्रेणीले चिनाएन मलाई, इन्द्रेणीले केही गरेको छैन त भनेकै छैन नि। मैले त धेरै कुराहरू उस गरेको छु। दर्शकवृन्दहरू, गायिका टिका सानु र कृष्ण कडेल बीच भएको सामान्य वार्तालाप अहिले यतिसम्म विवादास्पद रूपमा बन्नुमा तपाईँहरू के भन्नुहुन्छ? के साँच्चै नै टिका सानुले दिएको अभिव्यक्ति गलत नै थियो त, वा कृष्ण कडेलको पनि केही कमजोरी छ? कृपया आफ्ना स्पष्ट विचारहरू तलको कमेन्ट बक्समा राख्नुहोला, धन्यवाद। इलामका कलाकारलाई म समेटेर आउँछु, होइन हुन त कृष्ण कडेलले यस्तो अहिलेको आएछन्, कृष्ण कणेलले अर्काको गीत प्रयोग गरेर त कमायो नि भन्छन्, नजाम यहाँका कलाकारहरू ले यहाँको हाम्रो भाषा संस्कृति सबै बिर्सिएर जान्छ, जाम पनि दुःख छ, मलाई चारतिर टेन्सन छ। तर तपाईँलाई सरी मैले केही भनेको पनि छैन, टिका बहिनीकोहरू मेरो बिचमा कहिले पो झगडा परेको थियो र तपाईँलाई सुरुवातमा पनि सबैलाई भन्दा राम्रै गरेँ जस्तो लाग्छ मैले, होइन मेरो तपाईँले पनि खोइ मलाई अहिलेसम्म कुरा काटेको ओरेको केही थाहा छैन, बरु तपाईँ कहिले काहीँ आउनु हुँदैन थियो, मैले त्यही बेला गाली गर्थेँ होइन। त्यही हो, अरू त के पो यो भिडियो यस्तो होला यस्तो, त्यही पनि तपाईँले दाइ म आज बोल्छु भन्नुभयो, मैले हुन्छ त नि भनेर दिएँ, मेरो मानसिकता त्यही जम्मै म एउटा अगाडि राम्रो कुरा पनि त गरेको थिएँ नि, जस्तै अब मैले भनेको थिएँ दाइ हजुरले जहिले पनि मलाई के अरे टिका तिमी अब पैसाको उस गरेर अन्त अन्त हिँड्छौ आउँदिनौ भन्नुहुन्छ, जहिले पनि इन्द्रेणीले हिट गरायो तिमी चल्यौ अहिले इन्द्रेणीलाई माया मार्यो भन्नुहुन्छ, मैले त्यो उस गरेकै छैन नि, इन्द्रेणीले मलाई न उस नचलाएको भनेकै छैन, तर इन्द्रेणी बिना कलाकार र कलाकार बिना इन्द्रेणी अपुरो छ भनेर भनेको त्यो अगाडिको राम्रो चाहिँ नआउने, झ्याप्प एकैचोटि त्यो एडिट गरेर झ्याप्प एकैचोटि चाहिँ के अरे इन्द्रेणी र कलाकार इन्द्रेणीले कलाकारलाई चलायो भन्न मिल्दैन भनेरको मात्रै हालिदिएपछि त मान्छेहरूले नराम्रो सोच्ने कुरा भइहाल्यो। अब सबैभन्दा ठुलो कुरा के भने हाम्रै टिमको मिस्टेक कहाँनिर हुन्छ भने घर हो, कहिलेकाहीँ झगडा हुन सक्छ, तर एडिट गर्ने भाइले धेरै ध्यान दिन पर्थ्यो, म चाहिँ यसमा चाहिँ एकदमै उस छु। नराम्रो गर्ने धन्यवाद दिन यो कुराले मैले पाठ सिकेको छु होइन। मलाई लागेको कुरा नि यति धेरै मैले देशका मुद्दा उठाएँ, यति धेरै लागू गरेँ, यति धेरै समस्याहरू भए, यी कुनै भाइरल भएनन्, जुन हुनुपर्ने थिए कुनै पनि भएनन् होइन। यो कुरालाई मान्छेलाई गाली गर्दा मलाई पनि चित्त बुझिराखेको छैन, किनभने टिका बहिनीलाई पनि त मैले कति सपोर्ट गरेर टिका बहिनीलाई मैले कुनै दिन नराम्रो गरेन, न कसलाई गरेर मैले नराम्रो, यसो सोध्नु न सबैलाई म राम्रै गर्छु। मैले त्यो कृष्ण दाईले नराम्रो गर्नुको इन्द्रेणीले मलाई नराम्रो गर्यो भनेर त मैले कतै अभिव्यक्ति दिएकै छैन नि, यहीलाई टिकटक बनाएर यहीलाई भाइरल बनाएर हाम्रा असल मान्छे कहाँ खराब सन्देश किन पुर्याए भन्छु के म त।